हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी लास्टकै क्लासलाई कन्टिन्यू गर्छौं र लास्टको क्लासमा हामीले सायद डिस्कसन गरेका थियौं होला भोलुमेट्रिक एनालाइसिसको डिफरेन्ट टर्म्सहरु र इक्विभ्यालेन्ट वेटको कुरा पनि हामीले धेरै डिटेलमा डिस्कसन गरिसकेका छौं र त्यसमा पनि हामीले डिस्कसन अर्को पार्ट के गर्यो भने टाइट्रेसन भनेको के, स्ट्यान्डर्ड सोलुसन भनेको के हुन्छ त्यो कुराको बारेमा इच एन्ड एभ्री पोर्सन्सलाई हामीले डिटेलमा डिस्कसन गरिसकेका छौं। ओके, तपाईहरुलाई के डाउट्स के कन्फ्युजन्सहरु लागिरहेको छ भने डेफिनेटली प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, बुझिराख्नु भएको छ नि। तपाईलाई यो भिडियो आउँछ भने तपाईहरुको लागि चाहिँ होइन, यदि आउँदैन भने डेफिनेटली बस्नुस्, बिस्तारै पढ्नुस्, तपाईहरुको लागि यो भिडियो चाहिँ हुन सक्छ त्यसपछि। ओके, यो टपिकमा रहेर आज म तपाईलाई प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस के हो भन्ने कुराको लागि आज म तपाईलाई यसमा बुझाउन ट्राई गर्छु। कतिको बुझ्नुहुन्छ कतिको बुझ्नुहुन्न एकपटक कमेन्ट बक्समा लेख्नुस् सर मैले बुझे भनेर। ठिकै छ, बुझ्नु भएन भने केही फरक पर्दैन, सर मैले बुझिन फेरि एकचोटी भनिदिनु होला भन्नुभयो भने म फेरि तपाईलाई अर्को भिडियोजमा बनाएर तपाईलाई बुझाउन ट्राई गर्छु। ओके, सो पेन र कपी अगाडि नै छ होला सायद। रिभिजन गर्दै हुनुहुन्छ भने ठिकै छ, भेरी गुड। अलिकति फास्ट लगेर रिभिजन गर्नुस् है, किनकि टाइम वेस्ट हुन सक्छ तपाईहरुको, सकेसम्म त्यो चाहिँ नहोस्। जसले भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ यस भेरी गुड, उहाँहरुको लागि त बेस्ट हो यो। ओके, किनकि म हरेक टपिकलाई सेपरेट गरेर तपाईलाई बुझाउन ट्राई गर्दै छु। ओके, सो विदाउट वेस्टिङ टाइम हामी सिधै टपिकमा जान्छौं। टपिकमा हामीसँग आज छ प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस। खासमा प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस पढ्नुको रिजन के छ भने किनकि हामीले यसमा के गर्न खोजिरहेको छौं भने कि यदि हामीसँग डिफरेन्ट एउटा मिक्सर दिएको छ र त्यो मिक्सरमा एसिड राखेको छ, बेस राखेको छ, त्यति बेला स्ट्रेन्थ कसरी फाइन्ड आउट गर्ने हो, त्यसको लागि हामीलाई यो प्रिन्सिपल चाहिन्छ। यदि लेट अस सपोज फर एक्जाम्पलको लागि हामीसँग के दिएको छ भने एउटा एसिड दिएको छ, एउटा बेस दिएको छ र कम्प्लिट न्युट्रलाइजेसन गरिरहेछ यसमा, त्यति बेला गर्ने के? एसिड दिएको छ, बेस दिएको छ, कम्बाइन भइरहेछ, त्यसपछि मेटल पनि दिएको छ, त्यति बेला गर्ने के यसमा? सो त्यो कन्डिसन्सहरुलाई, त्यो प्रब्लम्सहरुलाई हामी सल्भ गर्नको लागि हामीसँग छ प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस र यसको लागि हामी एउटा सिम्पल इक्विभ्यालेन्ट ल युज गर्छौं। दैट इज ल अफ केमिकल इक्विभ्यालेन्स भन्छ हामीले त्यसलाई चाहिँ। भनेपछि यो बारेमा हामी डिस्कसन गर्दै जान्छौं। यसमा ल्याङ्ग्वेजको पार्ट छ, बुझ्नुपर्ने पार्ट छ, त्यसकारणले गर्दाखेरि म डाइरेक्ट यसमा लेखेर राख्दै छु, तपाईलाई सजिलो हुन्छ यसमा। ओके, स्क्रिनशट हानेर राख्नु छ भने ठिकै छ राख्नुस्, नभए भिडियोलाई पज गरेर लेख्न थाल्दा हुन्छ यसमा है, नोट छैन भने। ओके, हेरौँ फर्स्ट पोइन्टले भनेको के छ यसमा है त। फर्स्ट पोइन्टले हामीलाई भनेको के छ भने मेनली प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस यो केमा बेस छ भन्न खोजिरहेको छ यो कुराले चाहिँ। मैले भनिसकेको छु ल अफ केमिकल इक्विभ्यालेन्समा बेस छ। द्याट मिन्स यसले भन्न खोजेको के भने रियाक्टेन्ट अलवेज रियाक्ट टु इच अदर इन द रेसियो अफ देयर केमिकल इक्विभ्यालेन्स, इन द रेसियो अफ द केमिकल इक्विभ्यालेन्ट अथवा केमिकल इक्विभ्यालेन्ट वेट। भनेको मतलब अन द बेसिस अफ यो फ्याक्टबाट हामीले के देख्न सक्छौं भने यदि हामीसँग एसिड र बेस, हेर्नुस् है, फर्स्ट रुलले के भनेको छ भने यदि हामीसँग एसिड र अल्काली छ, न्युट्रलाइज गर्छ एकअर्कालाई, इक्वली न्युट्रलाइज गर्छ भने त्यो कन्डिसन्समा राख्ने के भने N1B1 = N2B2। यो फर्मुला अप्लाई गर्नु होला। यो कसरी अप्लाई गर्ने म तपाईलाई 1 by 1 सिकाउँछु पनि र अहिलेको लागि चाहिँ जस्ट यसमा हेर्दै जाउँ। सेकेन्डमा भनेको के छ भने यदि हामीसँग दुईटा सोलुसन छ, यदि हामीसँग टु सोलुसन्स दिएको छ र रियाक्टेन्ट पार्टमा छ, ह्याभिङ सेम नर्मालिटी छ, देन दिस रियाक्ट विथ इच अदर इन इक्वल भोल्युम। इफ एसिड एन्ड बेस न्युट्रलाइज बाई इक्वल भोल्युम देन दिस शुड ह्याभ सेम नर्मालिटी। इक्वल भोल्युम न्युट्रलाइज गर्छ भने जस्तै 1000 ml छ भने 1N छ भने 1000 ml अफ 1N NaOH हुन्छ यसमा। यो कन्डिसन हामीले राखिदिन्छौँ। अब नम्बर थर्डले के भनेको छ भने भोल्युम एन्ड नर्मालिटी अफ सेम सोलुसन ह्याभ रेसिप्रोकल रिलेसन। मतलब के यदि हामीले कुनै एउटा साइडमा 1000 ml अफ 1N HCl लियो भने यसैलाई हामीले के लिन मिल्छ 500 ml अफ 2N HCl लिन मिल्छ। मतलब यदि हामीले भोल्युमलाई घटायो भने यसलाई बढाउन मिल्छ, यसलाई घटायो भने यसलाई बढाउन मिल्छ हामीले। सो यो कुराहरु यसमा भनेको छ। कुरो बुझ्नुभयो कि भएन यसमा? बुझ्नुभयो त? त्यस्तै अर्को पार्ट दिएको छ है त, एक्चुअली हेरौँ। जस्तै यदि हामीसँग डिफरेन्ट मिक्सर छ, एसिड A B C दिएको छ, जस्तै एउटा कन्टेनर दिएको छ, यसमा एउटा एसिड दिएको छ, लेट अस सपोज एउटा एसिड दिएको छ A
अर्को एसिड दिएको छ यसमा दिएको छ B, अर्को एसिड दिएको छ यसमा दिएको छ C, यसको नर्मालिटी N1V1, यसको N2V2, यसको N3V3 दिएको छ र हामीलाई भनेको छ यो तीनटै एसिड हो भनेर भनेको छ। यदि तीनवटै एसिड छ भने गर्ने के त्यो कन्डिसन्समा, यदि तीनवटै एसिड दिएको छ भने त्यसलाई सिम्पली जोड दिने यसमा। जस्तै मिक्सरको लागि निकाल्न खोजिरहेको छ भने NM मतलब मिक्सर दिएको छ VM भनेपछि N1V1 N2V2 सबैलाई जोड दिने यसमा। तर तपाईले क्वेशन सोध्नुभयो सर यदि यसमा बेस भएको भए गर्ने के, बेस भयो भने त फरक होला यसमा, त्यसैले बेस भयो भने माइनस गर्ने यसमा। हेरौ एकचोटी, इफ एसिड एन्ड बेस आर मिक्स्ड, एसिड र बेस मिक्स गर्यो भने मिक्सरको लागि निकाल्दाखेरि हामीले फर्मुला अप्लाई गर्छौं एसिड माइनस बेस, नर्मालिटी भोल्युम अफ एसिड, नर्मालिटी बेसको लागि, भोल्युम बेसको लागि हामीले युज गर्छौं यसमा। ओके, यदि हामीसँग दुईटा इक्वल आउँछ भने सोलुसन कस्तो आउँछ, न्यूट्रल मिक्स गर्दाखेरिको। यदि NAVA = NBBB छ भने सोलुसन कस्तो छ हामीसँग, दैट इज अ न्यूट्रल। तर यदि हामीसँग नर्मालिटी र भोल्युम एसिडको धेरै छ भने के होला यसमा, सोलुसन एसिडिक हुन जान्छ। तर यही कन्डिसनमा नर्मालिटी भोल्युम बेसको धेरै छ भने सोलुसन बेसिक हुन जान्छ यसमा। सिम्पल कन्सेप्ट है, सिम्पल कुराहरु। यही सिम्पल कुराहरुलाई लिएर हामीले न्यूमेरिकल गर्छौं है। त्यो नेक्स्ट भिडियोमा म तपाईलाई सिकाउँछु। ओके, त्यस्तै अब हामी जान्छौं नेक्स्टमा। यदि हामीसँग के दिएको छ भने मेटल पनि दिएको छ यसमा। जस्तै इफ एसिड रिएक्ट कम्प्लिटली विथ अ मेटल, मेटलसँग कम्प्लिट रिएक्सन गर्छ, देन ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल केसँग हुन्छ यसमा, ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल। भनेपछि फर्मुला हामीले लाउने के, NV/1000 एसिड, W/E मेटल राख्ने यसमा। कुरो क्लियर भइराछ? के डाउट छ यसमा? छैन है त। त्यस्तै अर्कोमा जाऊ है त। यदि हामीसँग रिएक्टेन्ट साइडमा A र B दिएको छ र अर्को दिएको छ प्रोडक्ट साइडमा C भनिरहेछ, लेट्स सपोज प्रोडक्ट फर्मेसन भइरहेछ र यसमा हामीले हेर्दाखेरि के देख्छौं, यदि त्यस्तो खालको कन्डिसन छ भने हामीले के गर्छौं भने ग्राम इक्विभ्यालेन्ट वेट अफ A र ग्राम इक्विभ्यालेन्ट वेट अफ B इज इक्वल्स टु के हुन्छ यसमा, ग्राम इक्विभ्यालेन्ट वेट अफ C। लेट्स सपोज C चाहिँ प्रोडक्ट साइडमा बनिरहेछ भने, बुझ्नुभयो त। सो यदि हामीसँग अब हामीले यसलाई सिम्पली लेख्न सक्छौं नर्मालिटी भोल्युम A को, B को लागि, C को लागि, ठीक छ। यदि हामीसँग भोल्युम एन्ड नर्मालिटी आर गिभन छ भने यो गरौँ। यदि हामीसँग मास गिभन छ र भोल्युम अफ A एन्ड C आर गिभन छ भने यति बेला के गरौँ, यो फर्मुला अप्लाई गरौँ, NB/1000 A W/E B कार्य गर्नुस्। मैले देखाएको छु यसमा है, जस के लेखेको छ त्यो कुरालाई मात्र भनिरहेको छु मैले, कुनै पनि एक्स्ट्रा कुरा मैले यसमा डिस्कसन गर्न खोजिरहेको छैन। ओके, सो नेक्स्टमा जाउँ है त। नेक्स्टमा दिएको छ इफ एसिड रिएक्ट विथ मेटल, हेर्नुस् है यहाँ क्वेसन यो स्टेटमेन्टले भनेको छ एसिड रिएक्ट विथ मेटल एन्ड अ बेस, देन ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड इज इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ मेटल र त्यसपछि बेसलाई हामीले राखौँ यसमा भनेको नर्मालिटी भोल्युम बाइ 1000 एसिडको लागि युज गरेर दुईटालाई हामीले सम गरौँ यसमा, जोडौँ यसमा। ओके, यो हामीले गर्न सकिन्छ यसमा। सो यो कुराहरु हामीले गरेर त्यसपछि एक्सेस एसिडको लागि धेरै सो एक्जाममा गएर सोध्ने एक्सेस एसिड राख्यो भने के गर्ने त्यति बेला भन्ने कुरा हुन्छ। यदि हामीसँग इफ एन एसिड रिएक्ट विथ अ मेटल एन्ड सम एसिड इज इन एक्सेस अमाउन्ट, यो इम्पोर्टेन्ट कुरा छ। यदि एक्सेसमा दिएको छ भने गर्ने कि ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड इज इक्वल्स टु के गर्नु पर्यो, हामीले इक्विभ्यालेन्ट वेट अफ मेटल राख्नु पर्यो र एक्सेस एसिडको इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट हामीले यसमा राखेर यो फर्मुला अप्लाई गर्छौं यसमा। बुझिराख्नु भएको छ नि? अब यो डाइरेक्ट मैले भन्दाखेरि तपाईलाई अलिकति कन्फ्युजन हो, सर कस्तो के भइरहेछ यसमा, तर जब न्यूमेरिकल गर्छौं यो जब हामीले अप्लाई गर्छौं त्यसपछि बल्ल तपाईले बुझ्नुहुन्छ है। सो अहिलेको लागि जस्ट हेरौ, यसमा नोट छैन भने नोट्सहरु बनाऊ यसमा, यो कुरा योबाट यो बन्छ भन्ने कुरालाई हामीले आइडेन्टिफिकेसन चाहिँ गर्न सक्नुपर्छ यसमा। यहाँसम्म बुझ्नुभयो र यति थियो हाम्रो प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस। र अब त्यसपछि म तपाईलाई लग्छु नेक्स्ट पार्टमा। नेक्स्ट पार्ट हामीसँग छ दैट इज नर्मालिटी इक्वेसन। सिम्पल कुरा छ, डिस्कसन गरौँ के हुन्छ कसो हुन्छ, हामी फेरि पढौँला यसमा।